फाइनली हामी आइसकेको छौँ मन्थली निस्किसक्यो होइन यो पुल हो होइन यहाँ कति एयरपोर्ट छ यो डाँडा हो अब त्यो थाहा छैन थाहा भएको कुरा कतिपल्ट गर्नु होइन त्यही भने र गाइज हामी जाके चोकमा आइपुग्यो टक्क मन्थली बजार त्यसरी हो लगभग पम्प सुपर समृद्धि आलु स्टोर प्राइभेट नमुना पम्प यहाँ त 150 रहेछ क्या 150 रहेछ हाम्रोमा त 150 3 रुपियाँ ज्यादा रहेछ 1000 हालौँ न कता खाजा खानु पाउँछ नि एउटा हुन लाग्यो तर पुरै बाँकी छ रामेछापको बाटो है गाइस तपाईहरु